हेलो एभ्रिवान वेलकम ब्याक अघिल्लो भिडियोमा हामीले टाइटल र डिस्क्रिप्सनको बारेमा केही नलेजहरू लियौँ डेफिनेटली हैन अब यो भिडियोमा चाहिँ हामीले वेबसाइटमा जनरली सबै चिजहरू जति पनि हामीले फोटो अनि त्यसपछि कन्टेन्टहरू देखिन्छ त्यो सबै के हुन्छ बक्समा हुन्छ जसलाई हामीले DIV भन्ने गरिन्छ हैन अब त्यो DIVहरू हामीले त्यो DIVहरू हुन्थेन भने सायद हामीलाई डिजाइनिङ गर्न एकदम गाह्रो हुन्थ्यो पहिला टेबल युज गरेर डिजाइन गर्ने चलन हुन्थ्यो भने that has been replaced by DIV हैन अब DIV चाहिँ के हुन्छ भन्दाखेरि DIV ले हामीलाई बक्स बनाएर बक्समा आफ्नो हिसाबले छुट्टै इन्डिभिजुअल डिजाइन गरेर इन्डिभिजुअली कन्टेन्टहरू राखेर वेब पेजहरू राम्रो बनाउनलाई हेल्प गर्छ अब तपाईले मैले दिएको एक्सरसाइज फाइल हेर्नुभयो भने एक्सरसाइज फाइलमा यस्तो खाले एउटा फिगर पाउनु हुनेछ div-example भनेर लेखेको हैन अब यो खासै राम्रो त छैन मैले त्यसै तपाईहरुलाई प्र्याक्टिस गराउनको लागि चाहिँ यस्तो खाले एउटा स्केच गरेको छु अब यो खाली गर्नको लागि हामी के गर्छौं यो फाइल बन्द गरिदिन्छौं अब म फाइल न्यूमा गएर नयाँ फाइल बनाऊ कि म यहाँबाट बनाउँछु यो सजिलो पनि हुन्छ चाँडै पनि हुन्छ सो div-example.html छोड्नु हुन्न बिर्सिनु हुँदैन है अब सर्टकटमा फास्ट गर्ने तरिका html पुरै सिन्ट्याक्स लेखिराख्नु पर्दैन एक्सक्लेमेसन मार्क लेखेर ट्याब उठाइदिनु भयो भने तपाईको होल टेम्प्लेट फर html ready to go आउँछ है अब यसमा चाहिँ टाइटल div example भनेर मैले टाइटल दिएँ अब div example टाइटल दिइसकेपछि जस्तो हामीले h1 p1 p त्यस्तो खाले ट्यागमा काम गर्यो नि त्यस्तै div भनेको नि जस्ट इट्स अ ट्याग युज्ड इन html जसले चाहिँ बक्स बनाउन हेल्प गर्छ अब यो div बनिसकेपछि सेभ गरौँ अब हामीले हाम्रो फोल्डरमा गएर हेरौँ न त के हुँदो रहेछ लेट्स सी फोल्डरमा जाउँ फोल्डरमा जाँदाखेरि हाम्रो फाइल छ div example खोलेर हेर्दाखेरि के छ div example टाइटल छ तर div or is div अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा div भित्र हामीले केही पनि फिड गरेको छैन हो div भित्र केही पनि कन्टेन्ट छैन नम्बर 1 नम्बर 2 चाहिँ div लाई हामीले स्टाइल दिएको छैन div लाई हामीले जबसम्म कलर अथवा केही दिँदैन तबसम्म त्यो के हुन्छ भिजिबल हुँदैन अब हामी स्टाइल दिन कहाँ गइन्छ हेड भित्र गइन्छ हेड भित्र वी नो स्टाइल ट्याग क्लोज गरिदियौ गरिसकेपछि जसरी हामीले h1 अघिल्लो भिडियोमा याद गर्नुभयो होला h1 p त्यसलाई हामीले स्टाइल दिएको थियौ त्यसै यसमा पनि के गर्नु पर्यो सिलेक्टर भनिन्छ div हो div लाई हामीले स्टाइल दिने हो अनि यसपछि कर्ली ब्र्याकेट ओपन क्लोज के हुन्छ हाम्रो कलर कुन कलर के छ हाम्रो फिगरमा मैले बनाएको फिगरमा ग्रीन ओके ग्रीन छ अब यो ग्रीन लेखिसकेपछि के भयो कम्प्लिट भएको छैन है सेमिकोलन हेर्नु है सानोतिनो कुराहरुले टाउको दुखाउँछ सो बेटर बी केयरफुल अब यो सेभ गरिसकेपछि हामीले यहाँ गएर हेर्यौं भने के भयो त खै स्टिल नथिङ अब के भयो भन्दाखेरि कलर त दियो तर स्टाइल दिनको लागि भित्र के छ केही पनि कन्टेन्ट छैन सो अब div भित्र जहिले पनि कन्टेन्टहरु राख्दा चाहिँ कि h1 h ट्यागहरु भित्र अथवा प्याराग्राफ भित्र राखौं जनरल कन्टेन्ट छ भने जनरल कन्टेन्ट फर div हो अब यो लेखिसकेपछि म यहाँ गएर रिफ्रेश गरेर हेरे भने सी कलर ग्रीन ओके हामीले खोजे जस्तै भयो त भएन नि हेर्नु है कलर गर्दा के भयो टेक्स्ट कलर भयो के सो दिस इज व्हाट यु नीड टु रिमेम्बर थाहा भयो भने गुगल गरिहाल्नुस् हैन अब हामीले चाहिएको के हो त हामीले चाहिएको ब्याकग्राउन्ड हान्नुभयो भने ब्याकग्राउन्ड कलर भनेर आउँछ ब्याकग्राउन्ड कलरमा गएर ग्रीन गर्नुभयो भने ग्रीन कलर आउँछ अब यसलाई सेभ गरौँ अब सेभ गरेर यता गएर हेर्दाखेरि सी होल ब्राउजर भरिको ग्रीन लाइन देखियो बट स्टिल यो हामीले खोजे जस्तो भयो भएन सो अब यसलाई के गर्नुपर्छ भन्दा त्यो बक्सलाई हामीले यति हाइट यति वाइड भनेर डिफाइन गर्न पाए हामी यही div को स्टाइल ट्याग भित्र जान्छौं हो अनि यहाँ गइसकेपछि वाइड कति छ इमेज हेर्नु होला 800 by 400 छ हो अब वाइड हामीलाई 800 पछि के राख्नुपर्छ px डोन्ट फर्गेट अनि हाइट कति 400 px अब यो सेभ गरेर हेर्यौं भने रिफ्रेश बुम सी
अब यस्तो खालको फिगर यस्तो खालको बक्स तपाईहरुलाई वेब पेज बनाउँदाखेरि कतै न कतै चाहिन्छ चाहे त्यो इमेज डिस्प्ले गराउनुहोस् या कलर होस् अथवा फुटर होस् अथवा नेभिगेसन होस् अथवा केही चीज राख्नको लागि यस्तो खालको बक्स डेफिनेटली चाहिन्छ सो दिस इज हाउ यु आर गोना मेक हैन अब यसपछि के छ हाम्रो तल अर्को DIV छ व्हिच इज लिटल बिट स्मलर है त्यो भन्दा माथि भन्दा अलिकति सानो छ अब हामी के गर्छौं फेरि हामी भिजुअल स्टुडियो कोडमा जान्छौं यहाँ गइसकेपछि फेरि डिभ बनाउँछौं त न माथि बनिसकेको छ हामी त्यसलाई कपी गर्छौं सो तपाईहरुले त आफै गरे पनि हुन्छ है प्र्याक्टिस हुन्छ सो अब यो कपी गरिसकेपछि कपी गर्यौं सेभ गर्यौं ब्राउजरमा गएर रिफ्रेश गरेर हेर्दाखेरि वाउ एउटै कलर आयो तलकोलाई कुन कलर बनाएको थियो तलकोलाई ग्रे कलर बनाएको थियो सो यहाँ गएर ग्रे सी दुईटै ग्रे भयो हो अब के हुन्छ भन्दाखेरि हामी यस्तो खालको प्रब्लममा गएर परिन्छ जब हामीलाई छुट्टै छुट्टै DIV चाहियो र त्यसलाई छुट्टा छुट्टै खालको स्टाइलिङ दिनु छ भने यो खाले प्रब्लममा परिन्छ यो खालेको प्रब्लम सल्भ गर्नको लागि CSS मा क्लास भन्ने फिचर हुन्छ जसको युज गरेर हामीले चाहिँ छुट्टै छुट्टै DIV लाई छुट्टा छुट्टै स्टाइलिङ दिन सकिन्छ व्हिच इज जुन चाहिँ हामी अबको नेक्स्ट भिडियोमा हेर्ने छौं सो आई होप यु गाइज एन्जॉयड सो लेट्स मुभ टु आवर नेक्स्ट च्याप्टर थ्यांक यू